कोभिड-19 को दैनिक अपडेट लिएर म उपस्थित भएको छु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय प्रवक्ता। पहिलो अपडेट प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। हामीले दुई तरिकाबाट परीक्षण गरिरहेका छौँ। एउटा पीसीआर विधिबाट, एउटा र्यापिड डायग्नोस्टिक टेस्ट गरेर। पीसीआर विधिबाट भएको जम्मा परीक्षण 7240 वटा छ र आजको दिनमा गत 24 घण्टामा 369 वटा परीक्षण भएका छन्। त्यसैगरी र्यापिड डायग्नोस्टिक किटबाट भएको परीक्षण जम्मा अहिलेसम्म 12192 वटा हो। त्यसमध्ये गत 24 घण्टामा 3263 वटा भएका छन्। यसरी कुल जम्मा 19432 वटा परीक्षण भइसकेको छ। आरडीटी परीक्षणको अवस्थाको बारेमा जानकारी गराउन चाहन्छु। 77 जिल्लाका जम्मा 8 जिल्ला बाँकी छन्। ताप्लेजुङ, इलाम, ओखलढुङ्गा, खोटाङ, सोलुखुम्बु, मनाङ, रुकुम पूर्व र डोल्पा गरेर 8 जिल्ला बाहेक अन्य सबै जिल्लामा र्यापिड डायग्नोस्टिक टेस्ट चाहिँ सुरु भइसकेको छ र यी 8 जिल्लामा पनि हुने क्रममा नै छ। हालसम्म विभिन्न जिल्लामा आरडीटी केही पोजिटिभ आएका थिए। ती पोजिटिभ केसहरूको हालसम्मको पीसीआर विधिबाट गरिएको परीक्षण पनि नेगेटिभ आएको छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू आजको दिनमा 4901 जना हुनुहुन्छ। त्यसैगरी आइसोलेसनमा रहेका सम्भावित संक्रमितहरू 103 जना, जसमा उपत्यकाभित्र 8 जना र उपत्यका बाहिर 95 जना हुनुहुन्छ। कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रो कल सेन्टर 1115 र 1133 हो। यी दुईवटा कल सेन्टरमा जम्मा गत 24 घण्टामा 2879 वटा कलहरू हामीलाई प्राप्त भएका छन्। ती कलहरूको हामीले सम्बोधन गरेका छौँ, जवाफहरू दिएका छौँ। त्यसैगरी हाम्रो मोबाइल एप, हाम्रो स्वास्थ्य नामको मोबाइल एप छ र हाम्रो वेब पेज छ छुट्टै कोभिड-19 को बारेमा। त्यो covid19.mohp.gov.np नामको। यी दुईवटा एप्लिकेसनहरूमा क्वारेन्टाइनमा बस्नुभएका व्यक्तिहरू जसको स्वास्थ्य स्थिति आफैले स्वमूल्याङ्कन गर्ने विधिबाट इन्ट्री गराउनु भएको छ, उहाँहरूको गत 24 घण्टाको सङ्ख्या 804 जना छ। यसरी हालसम्म 18434 जनाले आफ्नो स्वमूल्याङ्कनको लागि इन्ट्री गराइसक्नु भएको छ र रेड जोनमा गत 24 घण्टामा 6 जना हुनुहुन्छ। यसरी कुल रेड जोनमा हुनेको सङ्ख्या 247 पुगेको छ। यो रेड जोनमा भएको सम्भावित संक्रमित हुन सक्ने भएकोले हामीले उहाँहरूको ट्रेसिङ कार्य अगाडि बढाइसकेका छौँ र केही म फेरि पनि यहाँहरूले आफ्नो अपडेट गराइदिनु होला भन्न चाहन्छु। केहीको हामीले सम्बोधन गरिसकेको अवस्था छ भने केहीलाई हामी ट्रेसिङ गरिरहेका छौँ। केही मुख्य क्रियाकलापहरूको बारेमा जानकारी दिन चाहन्छु। वीरगञ्जको छपकैयामा आज 400 र्यापिड डायग्नोस्टिक किटको परीक्षण भएको छ, जसमा सबै नतिजाहरू नेगेटिभ आएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट कोभिड-19 को महामारीको सन्दर्भमा कोभिड तथा अन्य स्वास्थ्य सेवाका सेवा प्रवाहका लागि अन्तरिम निर्देशिका 2076 जारी गरिसकिएको छ। यो चाहिँ हाम्रो वेब पेजहरूमा राखिएको छ। यसमा कोभिड क्लिनिक सञ्चालन गर्ने अनुमति पाउनुभएका 25 वटा हब अस्पताल, 64 वटा प्रादेशिक अस्पताल र 22 वटा मेडिकल कलेजहरू रहेकोमा हामीले काठमाडौँ उपत्यकाका थप 16 वटा निजी अस्पताललाई पनि कोभिड क्लिनिक सञ्चालन गर्न स्वीकृत गरेका छौँ। त्यसैगरी काठमाडौँ उपत्यकाभित्र बिरामीहरूको ट्रान्सफर गर्नको निम्ति, प्रेषणमा सहयोग गर्नको निम्ति नेपाल रेड क्रस सोसाइटीसँग भएको र 100 शैय्याभन्दा बढी शैय्या भएका अस्पतालहरूसँग भएका गैर सरकारी अस्पतालहरूसँग भएका एम्बुलेन्सहरूलाई समेत सेन्ट्रल नेटवर्कमा ल्याउने र ती एम्बुलेन्स मार्फत काठमाडौँ उपत्यकाभित्र 102 को टेलिफोन सेवा मार्फत सेवा दिने निर्णय भएको छ। त्यसैगरी आज हेल्थ क्लस्टरको भर्चुअल मिटिङ भयो, जसमा कोभिड-19 को सम्बन्धमा आपूर्ति व्यवस्थापन सम्बन्धी विभिन्न छलफलहरू र निष्कर्षहरू आएका छन्। हरेक दिन बिहिबारको 2 देखि 3 बजेसम्म प्रादेशिक हाम्रो विपद व्यवस्थापन केन्द्र सहितको बैठक हुने हामीले निर्णय गरेका छौँ, जसले गर्दाखेरि
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग प्रदेशमा रहेका मन्त्रालयहरू, सामाजिक विकास मन्त्रालयहरू र प्रादेशिक स्वास्थ्य निर्देशनालयहरूसँग सहकार्य गर्न सजिलो होस् भनेर। त्यसैगरी काठमाडौँ उपत्यकाका सरकारी तथा निजी प्रयोगशालामा कार्यरत प्राविधिकहरूलाई कोभिड-19 को दुवै परीक्षणको बारेमा अभिमुखीकरण गरिएको छ, जसले गर्दाखेरि निजी अस्पतालहरूमा पनि आरडीटी को परीक्षणको दायरालाई फराकिलो गर्न सकियोस्। सङ्घ, प्रदेश र स्थानीय तहसँग समन्वय गर्ने, प्रदेशमा जनशक्तिको व्यवस्थापन गर्ने, परीक्षणको व्यवस्थापन गर्ने र त्यहाँबाट भएका प्रदेश स्तरबाट भएका कोभिड-19 सम्बन्धी कार्यहरूमा सहजीकरण गर्ने उद्देश्यले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट 11औं तहको कर्मचारी संयोजक रहने गरी टिम खटिसकेको मैले जानकारी गराएको थिएँ। उहाँहरूको संयोजकत्वमा त्यहाँका सामाजिक विकास मन्त्रालयका प्रतिनिधिहरू, प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक र आवश्यकता अनुसार विज्ञहरू आमन्त्रित गरेर एउटा कार्यान्वयन गर्ने टिम गठन गर्ने निर्णय भएको छ, जसले गर्दाखेरि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र प्रदेश बीच यो कोभिड-19 को खास गरी जनशक्ति व्यवस्थापन र यो अस्पतालहरूको व्यवस्थापन र परीक्षणको दायरा बढाउनमा सहजीकरण होस् भन्ने हामीले उद्देश्य लिएका छौँ। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। हाल संक्रमितको संख्या 16 नै हो। 1 जना उपचारपछि घर फर्केको बाहेक 15 जना उपचारकै क्रममा हुनुहुन्छ। 2 जना टेकु, 2 जना बागलुङ, धनगढीमा 5 जना, वीरगञ्जमा 4 जना उपचारको क्रममा रहनु भएको छ। सबैको स्वास्थ्य स्थिति सामान्य नै छ। अन्तिममा म एउटा अनुरोध सहित अपडेट अन्त्य गर्न चाहन्छु। आज हामीले स्थानीय तहसँगको सहकार्यलाई अनुरोधको रूपमा लिएका छौँ। कोभिड-19 को रोकथाम र नियन्त्रणको लागि आफ्नो स्थानीय तहभित्रका स्वास्थ्य संस्था, जनशक्ति, औजार उपकरण, एम्बुलेन्स आदिको अभिलेख तयार गरेर विवरणहरू राख्ने काम गर्न सकिन्छ। आफ्नो स्थानीय तहभित्र रहेका स्वास्थ्य जनशक्तिलाई परिचालन सम्बन्धी व्यवस्थाको काम गर्न सकिन्छ। त्यसमा मद्दत गर्नु हामी अनुरोध गर्छौं। विदेशबाट आएका व्यक्तिहरूलाई अनिवार्य रूपमा क्वारेन्टाइनमा बसे नबसेको यकिन गरी अनुगमन गर्न सहयोग गर्नुस्, अनुगमन गरिदिनुस् भनेर स्थानीय तहका जनप्रतिनिधिज्यूहरूलाई सादर अनुरोध गर्न चाहन्छौं। त्यसैगरी सम्भावित संक्रमित व्यक्तिहरूको नमूना परीक्षणमा सहयोगीको भूमिका निर्वाह गर्दिन यसको लागि नजिकको स्वास्थ्य संस्था, प्रादेशिक स्वास्थ्य निर्देशनालयसँग सम्पर्क राख्न र टोल फ्री नम्बर हाम्रो 1133 र 1115 मा समेत त्यो टोल फ्री नम्बरमा सम्पर्क पनि गर्न सक्नुहुन्छ। बिरामीहरूको प्रेषण हुन सक्छ, एक ठाउँबाट अर्को ठाउँमा बिरामीहरू लैजानुपर्ने हुन सक्छ। सो कार्यमा एम्बुलेन्सको लागि, एम्बुलेन्स सेवाको लागि सहजीकरण गर्ने कार्यमा मद्दत पुर्याउन हामी अनुरोध गर्छौं। आफ्नो स्थानीय तहमा विभिन्न वस्तुहरूको औषधिजन्य सामग्री, खाद्य वस्तुहरूको अभाव सिर्जना नहुन दिनतर्फ कार्य गर्न अनुरोध गर्दछौं। विभिन्न आफ्ना स्थानीय तहमा उत्पादन हुने खाद्य वस्तुलाई खपत बढाउने, त्यस्ता वस्तुहरूको खपत बढाउन सकिन्छ। बिग्रने सामानहरूलाई छिटो प्रयोग गर्ने, नबिग्रनेलाई केही दिनपछि प्रयोग गर्ने कामहरू गर्न सकिन्छ। त्यस्तो खाले नीति लिन सकिन्छ। यो हाम्रो स्थानीय तहलाई अनुरोध छ। समुदायमा सहयोग, सद्भाव र भाइचारा बढाउने, एक अर्काले सहयोगको भावनाले काम गर्ने, मिलेर काम गर्यो भने हाम्रो यो आउँदै गरेको, आउन सक्ने संक्रमण चाहिँ रोक्न हामी सफल हुनेछौँ भन्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आशा गरेको छ। आज धेरैले सोध्नु भएको प्रश्नमा औषधि र औषधिजन्य पदार्थहरूको स्थिति कस्तो छ हाम्रो देशमा, त्यसमा केही प्रश्न पारिदिनु हुन आज हामीले औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकाल ज्यूलाई निम्ताएका छौं। म उहाँलाई केही कुरा भनिदिन आग्रह गर्दै मेरो यो अपडेट अन्त्य गर्छु। नमस्कार दर्शकबिन, मेरो नाम नारायण प्रसाद ढकाल, औषधि व्यवस्था विभागको महानिर्देशक र मैले
अहिले केही दिनदेखि हामीले बेहोरिरहेको कोभिड-19को उपचार र यसको तयारीको सन्दर्भमा औषधि लगायतका स्वास्थ्य सामग्रीको विषयमा उठेका विषयवस्तुहरूलाई थोरै प्रश्न पार्ने म कोसिस गर्न चाहन्छु। हामी औषधि नेपालमा खास गरेर निजी क्षेत्र र सरकारी दुवै क्षेत्रले औषधिको उपलब्धता, स्वास्थ्य सामग्रीको उपलब्धता गर्ने कार्य गर्ने गर्दछ र मैले औषधि व्यवस्था विभागको महानिर्देशक भएको नाताले सरकारी क्षेत्रबाट उपलब्ध हुने औषधि तथा सामग्रीहरू साथै निजी क्षेत्रबाट पनि हुने वितरण हुने औषधि तथा सामग्रीहरूको अवस्था के छ भनेर नियमित रूपमा यिनीहरूका उत्पादकहरू, पैठारीकर्ताहरू एवं दाताहरू समेतले नेपालमा र नेपाली बजारभित्र वितरण गरिरहेको अवस्थालाई नजिकबाट हामीले यसलाई अनुगमन गरिरहेका छौँ। उत्पादनको अवस्थालाई, वितरणको अवस्थालाई, अभावको अवस्थालाई हामीले अनुगमन गरेका छौँ र यसको लागि अलगै अनुगमन फर्महरू तयार पारेका छौँ। व्यवसायीहरूलाई अति आवश्यकीय जीवनरक्षक औषधिहरूको अवस्था के छ भनेर दैनिक र साप्ताहिक रूपमा त्यसको प्रतिवेदन चाहिँ विभागमा उपलब्ध गराउने किसिमले फर्महरू बनाएका छौँ र त्यसमा निरन्तर रूपमा व्यवसायीहरूले त्यस्ता जानकारीहरू प्रस्तुत गर्नुभएको छ। यी जानकारीहरूलाई हेरेर, प्राप्त सूचनाहरूलाई हेरेर कुन चाहिँ औषधिको अभाव कहाँ छ भन्ने कुरालाई पहिचान गरेर थप चाहिँ रणनीतिहरू तयार गर्ने र त्यसको उपलब्धतालाई सुनिश्चित गर्ने प्रयासमा हामी लागेका छौँ। यसमा निजी क्षेत्रका विभिन्न व्यवसायीहरू, उत्पादकहरू साथै सरकारी निकायका सम्बन्धित पदाधिकारीहरू समेतको समन्वयमा औषधिको ढुवानी, यसको उत्पादन, बिक्री वितरणको अवस्थालाई सुचारू गर्नलाई पहल गरिरहेका छौँ र विभिन्न समयमा उनीहरूसँग भर्चुअल मिटिङहरू गरेर, पत्राचारहरू गरेर, फोन गरेर औषधिको उपलब्धतालाई इन्स्योर गर्ने प्रयास गरेका छौँ र यी औषधिहरूको गुणस्तरीयतामा कमी नआओस् र ढुक्कसँग सरकार सबै बिरामीहरूले औषधिहरू उपचारको लागि प्राप्त गरून् भन्ने हेतुले हामीले आवश्यकता अनुसार अनुगमन समेत गरेर परीक्षणहरूका कार्यहरू गरेर पनि सबैलाई आश्वस्त पार्ने कामहरू गरेका छौँ। र यो कामको सिलसिलामा हामीले ह्यान्ड सेनिटाइजरको यहाँहरूलाई थाहै छ अति महत्त्वपूर्ण सामग्रीको रूपमा यसलाई लिएको छ। अहिले खास गरेर भाइरसको ट्रान्समिसनलाई कमी गर्नको निमित्त, यसलाई बचाउनको निमित्त, सुरक्षितता प्रदान गर्नको निमित्त नेपालमै ह्यान्ड सेनिटाइजरको चाहिँ दर्ता र यसको अनुमतिको व्यवस्था हामीले लागू गरेका छौँ र अहिले 20 भन्दा बढी त्यस्ता उद्योगहरूले यी प्रडक्टहरू बजारमा ल्याएका छन् र तिनको निश्चित स्तर पनि तय गरिएको छ। कुनै पनि उपभोक्ता नठगियोस् भनेर त्यो स्तरलाई हामीले हाम्रो वेब पेजमा सार्वजनिक पनि गरेका छौँ र यहाँहरूले त्यो स्तर छ छैन, त्यहाँ मूल्य तोकिएको अनुसार छ कि छैन भन्ने समेत विचार गरेर आवश्यकता अनुसार प्रयोग गर्नुहोला भन्ने अनुरोध पनि हामी गर्न चाहन्छौँ। यसै सन्दर्भमा केही समय हामीले सरकारवालाहरूसँग निश्चित सामाजिक सञ्जालको ग्रुप पनि तयार गरेका छौँ। कुनै पनि क्षेत्रमा नेपालभरि उत्पादकहरूका सम्बन्धित फोकल पोइन्ट, व्यवसायीका फोकल पोइन्ट र औषधि व्यवस्था विभागका शाखा कार्यालयका फोकल पोइन्ट समेतलाई सञ्जालमा राखेको छौँ र उहाँहरूका टेलिफोन नम्बर, इमेल नम्बरहरू सहित सूचना कहीँ पनि कुनै पनि औषधिको कमी भएमा अथवा गुणस्तरीयता विषयमा सवाल उठेमा उनीहरू मार्फत सूचनाहरू चाहिँ नि लिने र त्यो सूचनालाई विभागसम्म पुर्याएर त्यसको समाधान गर्ने कामहरू हामीले गरिरहेका छौँ। दर्शकवृन्दहरूले अहिलेको अवस्था सामान्य त अवश्य पनि होइन, तापनि फार्मेसीहरू सबै सञ्चालन गर्नलाई हामीले पहल गरेका छौँ र समय मिलाएर फार्मेसीको सञ्चालन गर्ने व्यवस्था पनि मिलाइएको छ र त्यहाँबाट औषधिहरू चाहिँ लिने, औषधि वितरण गर्ने सवालमा हामीले त्यो व्यवस्थापन गरिआएका छौँ। यसैबीचमा सरकारीतर्फ नेपाल सरकारले पनि यस्ता कतिपय औषधिहरू आवश्यकता हुन सक्ने र आवश्यकताको माग चाहिँ बढ्न गई त्यसको उपलब्धता नहुने हो कि भन्ने अवस्थालाई समेत सोचेर 189 वटा औषधिहरू खरिदको लागि प्रक्रिया अगाडि बढाइसकेको छ।
त्यस्तै गरेर सुरक्षित वैयक्तिक सुरक्षित सामग्री पिपी मास्क इक्विपमेन्ट ल्याबोरेटरी रिएजेन्ट लगायतका वस्तुहरूको खरिदको कतिपय खरिद भएको छ र कतिपय उपलब्ध हुने क्रममा पनि छ। यसरी व्यवस्थापन चाहिँ सरकारले औषधि लगायतका वस्तुहरूको व्यवस्थापन गरिआएको यहाँहरू सामुन्ने म प्रस्तुत गर्न चाहन्छु र यहाँहरूले गुणस्तरीयताको लागि ढुक्क भएर सरकारले दिएको सेवा, उपलब्ध भएका औषधि अथवा कुनै पनि सूचना पनि उपलब्ध नभएको अवस्थामा मैले अघि भनेका विभिन्न टेलिफोन मार्फत जानकारी दिनुभएमा त्यसको चाहिँ समयमै निराकरण, त्यसको समाधान गर्ने हामी प्रयास गर्नेछौँ र यस्तो अवस्थामा कुनै पनि व्यक्तिले दर्ता नभएका गुणस्तरहीन वस्तुलाई पनि बजारमा ल्याएर कसै मार्फत प्रयोगमा ल्याउने प्रयास पनि गर्न सक्छन्। त्यसतर्फ सचेत रहन पनि म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु र यिनै विषयहरूलाई मैले टेवा पुगोस् भनेर विभागभित्र एउटा निश्चित कार्यदल पनि बनाएको छु र त्यो कार्यदलले नियमित रूपमा यहाँहरूले फिल देखेका सुनेका अवस्थाहरूलाई समेत सूचनामा ल्याउनको निमित्त त्यो कार्यदलले काम गरिरहेको छ। यो विषय मैले यहाँहरू दर्शक सामु आज प्रस्तुत गरेँ र यस सवालमा आउँदा दिनमा पनि कुनै किसिमका अभावका अवस्थाहरू अथवा उत्पादनमा भएका अवरोधहरू, ढुवानीमा रहेका अवरोधहरू र नेपाल सरकारले अहिले गरेका प्रयासमा औषधि र स्वास्थ्य सामग्रीको सम्बन्धमा कुनै सवाल रहेमा औषधि विभागमा पनि सम्पर्क गर्ने सूत्रहरू यहाँहरू प्रयोग गर्नुहोला भन्ने म चाहन्छु। धन्यवाद। www.fewatimes.com